हेलो एन्ड नमस्ते गाइज, स्वागत छ हजुरहरूलाई टेक कुरो युट्युब च्यानलमा। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई अनलाइन अर्निङ एप्लिकेसनको बारेमा जानकारी लिएर आएको छु। तपाईहरुले पनि यो एप्लिकेसन प्रयोग गरेर अनलाइनबाट पैसा कमाउन सक्नुहुनेछ र अनलाइनबाट कमाएको पैसा तपाईहरुले सजिलैसँग नेपालबाटै निकाल्न सक्नुहुनेछ। र साथीहरू, तपाईहरुले अर्निङ गरेको पैसा तपाईहरुले चाहेको मोबाइल नम्बरमा रिचार्ज पनि गर्न सक्नुहुनेछ। यदि तपाईहरुले पनि अनलाइन अर्निङ गर्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरुले पनि अनलाइन अर्निङ गर्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा एप्स लिंक्स भन्ने छ, त्यसमा क्लिक गर्नुहोस् है गाइज। त्यसमा क्लिक गरिसकेपछि तपाईहरुको मोबाइलमा यस्तो खालको इन्टरफेस ओपन हुने गर्दछ र तपाईहरुले त्यहाँ इन्स्टलको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि तपाईहरुको मोबाइलमा ओपनको अप्सन देखाउन सक्छ। तपाईहरुले त्यसमा क्लिक गर्नुपर्ने हुन्छ है गाइज। त्यसमा क्लिक गरिसकेपछि तपाईहरुको मोबाइलमा यस्तो खालको इन्टरफेस ओपन हुने गर्दछ र तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ लगइन बाइ गुगलको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुपर्ने हुन्छ गाइज। यसमा क्लिक गरिसकेपछि तपाईहरुको मोबाइलमा यस्तो खालको इन्टरफेस ओपन हुने गर्दछ र तपाईहरुले यहाँ कतिवटा जिमेल मोबाइलमा लगइन गर्नुभएको छ, सम्पूर्ण जिमेलहरु देखाउने गर्दछ र तपाईहरुले कुनै पनि एउटा जिमेल सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी जिमेल सिलेक्ट गरिसकेपछि तपाईहरुको मोबाइलमा यस्तो खालको इन्टरफेस ओपन हुने गर्दछ र तपाईहरुले यहाँ इन्टर रेफर कोडको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले स्क्रिनमा देखाएको रेफर कोड टाइप गर्नुहोला र ओकेको अप्सनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तपाईहरुको मोबाइलमा यस्तो खालको इन्टरफेस ओपन हुने गर्दछ र तपाईहरु यो एप्सको होम स्क्रिनमा आइसक्नु भएको छ र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ अफरको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ डाउनलोड एप्सहरुको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ यो एप्लिकेसनमा तपाईहरुले डाउनलोड गर्नुभयो भने तपाईहरुले यहाँ यबाट कोइनहरु कलेक्ट गर्न सक्नुहुन्छ र तपाईहरुले यो फर्स्टमा डाउनलोड म्युजिक MP3 डाउनलोड गर्नुभयो भने तपाईहरुले 280 कोइन कलेक्ट गर्न सक्नुहुन्छ र सम्पूर्ण एप्सहरु डाउनलोड गरेर तपाईहरुले यहाँ एप्स अनुसारको छुट्टा-छुट्टै कोइनहरु कलेक्ट गर्न सक्नुहुन्छ र तपाईहरु स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि लास्टमा आउनुहोस्। लास्टमा आइसकेपछि तपाईहरुले यहाँ शेयर टु गेटको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुभयो भने तपाईहरुले यो कपी लिंक गरेर तपाईहरुले आफ्नो फ्रेन्डहरुलाई शेयर गर्नुभयो र तपाईहरुको फ्रेन्डले त्यो लिंकबाट यो एप्लिकेसनलाई डाउनलोड गरेर ओपन गर्नुभयो भने तपाईहरुले यसबाट पनि 500 कोइन कलेक्ट गर्न सक्नुहुन्छ र तपाईहरुले इन्भाइट फ्रेन्डको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुले यसबाट तपाईहरुले आफ्नो फ्रेन्डहरुलाई इन्भाइट गर्न सक्नुहुन्छ र तपाईहरुले इन्भाइट गरे बापत पनि तपाईहरुले कोइनहरु कलेक्ट गर्न सक्नुहुन्छ। यो एप्लिकेसनमा यसरी नै कोइनहरु कलेक्ट गर्नुपर्ने हुन्छ र कोइन कलेक्ट गरिसकेपछि हामीले कसरी पैसा कमाउनु त म त्यसको लागि तपाईहरुलाई देखाउन गइरहेको छु। यसको लागि तपाईहरुले यहाँ राइट साइडको तलपट्टि यो मान्छेको जस्तो लोगो देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईहरुको मोबाइलमा यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ पेपलको अप्सन र रिडिम बाइ मोबाइल टपअपको अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईहरुसँग पेपल अकाउन्ट छ भने तपाईहरुले पेपल अकाउन्टबाट पनि पैसा विथड्र गर्न सक्नुहुन्छ र यदि तपाईहरुसँग पेपल अकाउन्ट छैन भने तपाईहरुले मोबाइल रिचार्ज पनि गर्न सक्नुहुन्छ। पेपल अकाउन्टको लागि तपाईहरुले पेपलको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ पेपल अकाउन्ट राखेर तपाईहरुले पेपल अकाउन्टमा पैसा जम्मा गर्न सक्नुहुन्छ। यदि तपाईहरुसँग पेपल अकाउन्ट छैन भने मोबाइल टपअप कसरी गर्ने त? यसको लागि तपाईहरुले रिडिम बाइ मोबाइल टपअपको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईहरुको मोबाइलमा यस्तो खालको इन्टरफेस देखाउने गर्दछ र तपाईहरुको यहाँ तपाईहरुको कोइनको अप्सन देखाउने गर्दछ। तपाईहरुले अहिलेसम्म कति कोइन कलेक्ट गर्नुभएको छ देखाउने गर्दछ। मैले अहिलेसम्म 700 कोइन कलेक्ट गरेको छु र तपाईहरुले इनपुट फोन नम्बरको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा आफ्नो रिचार्ज गर्न चाहनु भएको फोन नम्बर राख्नु पर्ने हुन्छ। यसरी फोन नम्बर राखिसकेपछि तपाईहरुले यहाँ नेपालको झण्डाको अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईहरुको मोबाइलमा नेपालको झण्डा देखाएको छैन भने तपाईहरुले यसमा सिलेक्ट गरेर नेपाल खोज्न सक्नुहुन्छ। यसरी गरिसकेपछि तपाईहरुले सी प्रोसेसको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ है गाइस।
सी प्रोसेसको अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूको मोबाइलमा यस्तो खालको इन्टरफेस देखाउने गर्दछ र तपाईँहरूले धेरैमा तपाईँहरूले नेपाली 5000सम्म आफ्नो मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ र थोरैमा तपाईँहरूले 10 रुपियाँसम्म मोबाइल रिचार्ज गर्न सक्नुहुन्छ। 10 रुपियाँ रिचार्ज गर्नको लागि तपाईँहरूसँग 252 कोइन हुनुपर्ने हुन्छ र तपाईँहरूले यसमा क्लिक गर्नुभयो भने तपाईँहरूले आफ्नो मोबाइलमा 10 रुपियाँ टपअप गर्न सक्नुहुन्छ र तपाईँहरूले पहिलो पटक टपअप गर्नको लागि तपाईँहरूको अकाउन्टमा 5000 कोइन हुन आवश्यक छ। त्यसपछि तपाईँहरूले थोरै पनि गर्न सक्नुहुन्छ। यसरी नै तपाईँहरूले अनलाइनबाट अर्निङ गरेको पैसाहरू विथड्र गर्न सक्नुहुनेछ। भिडियो हेरिसकेपछि हजुरहरूले पनि अनलाइन अर्निङ गर्ने तरिका अवश्य पनि जानिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु गाइस। र भिडियो कस्तो लाग्छ, भिडियो राम्रो लागे भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।